नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा विवादले प्रदेश सरकार सङ्कटमा। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव। प्रदेश सभाको हिउँदे अधिवेशन माघ 7 लाई बोलाइयो। प्राप्त जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्ने नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता। प्रतिनिधि सभाको निर्वाचन पहिलो प्राथमिकतामा रहेको दावी। 5 पूर्व प्रधानमन्त्री सरकार विरोधी आन्दोलन गर्दै सडकमा। संसद विघटनको विरोधमा जसपाले गरे प्रदर्शन। असंवैधानिक कदम खारेज गर्न माग। उखुको मूल्य माग गर्दै आज पनि किसान सडकमा। सरकारले पीडा नबुझ्दा सडकमा आउन परेको गुनासो। र विभागीय टोली एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको सेमिफाइनलमा प्रदेश 2 र कर्णाली प्रदेश पराजय। समाचार अब विस्तारमा। नेकपा विभाजनको असर प्रदेशसम्म पुगेको छ। केन्द्रमा बेग्ला बेग्लै समूहको बैठक बसेर निर्वाचन आयोगमा समेत निवेदन दिइसकेको अवस्थामा प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुन थालेका छन्। अहिलेसम्म बागमती प्रदेश र प्रदेश नम्बर 1 को सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। त्यसबाहेक अन्य प्रदेशमा समेत अविश्वासको प्रस्ताव दर्ता हुने क्रममा रहेको छ। अमृतराज काफ्लेको रिपोर्ट। केन्द्रमा विभाजन भइसकेको नेकपाको विवाद अब प्रदेश हुँदै जिल्ला तहसम्मै पुग्न थालेको छ। सरकारले संसद विघटन गरिसकेको अवस्थामा प्रदेश सरकारहरू विरुद्ध सत्तारूढ नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गर्न थालेका छन्। बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेर अब छलफलको क्रम सुरु हुने अवस्थामा छ। बागमती प्रदेशमा प्रचण्ड माधव समूहका तर्फबाट मन्त्री बनेकाहरूले राजीनामा दिइसकेका छन्। आइतबार मात्रै प्रदेश नम्बर 1 को सरकार विरुद्ध समेत अविश्वासको प्रस्ताव दर्ता भएको छ। शनिबार प्रचण्ड माधव समूहका मन्त्रीलाई 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले बर्खास्त गरेपछि सुरु भएको लफडा अन्तिममा सरकार विरुद्ध नै अविश्वासको प्रस्ताव दर्ता हुने अवस्थामा पुगेको हो। प्रदेशतिर अविश्वासको प्रस्ताव दर्ता हुने क्रम बढेका बेला नेकपाका 2 समूहको दाबी भने बेग्ला बेग्लै छ। अहिले नेकपाका 2 समूहले सूर्य चिन्ह र पार्टीको नाममा दाबी गर्दै निर्वाचन आयोगमा समेत निवेदन दिएका छन्। केन्द्रमा चुनाव चिन्हका विषयमा आफ्नो दाबी चलिरहेका बेला नेकपा नेतृत्वमा गठन भएका 6 वटा प्रदेश सरकारहरू समेत समस्यामा पर्ने देखिएको छ। अहिले कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक गण्डकी, लुम्बिनी, 1 नम्बर प्रदेश र बागमती प्रदेशमा केपी शर्मा ओली पक्षको नेतृत्वमा सरकार चलिरहेको छ। तर अब नेकपा 2 टुक्रा भएपछि भने ती सबै प्रदेशको सरकार परिवर्तनको तयारी सुरु भएको छ, जसले नेकपाको विभाजन तल्ला तहसम्म पुग्ने समेत देखिएको छ। नेकपा विभाजनको औपचारिक घोषणा हुने अवस्थामा पुगेका बेला भातृ सङ्गठनले समेत एकले अर्कोलाई कारबाही गर्ने क्रम सुरु भएको छ। सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै नेकपाको एउटा समूहसँगै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले सरकार विरुद्ध हरेक दिन जसो प्रदर्शन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन कदमको विरोधमा देशका विभिन्न स्थानमा विरोध प्रदर्शन हुँदै आएको छ। यसैबीच काठमाडौँमा आज जनता समाजवादी पार्टी जसपा नेपालले विरोध प्रदर्शन गरेको छ। यो सँगै नेपाली इतिहासमा पहिलो पटक देशका 5 पूर्व प्रधानमन्त्रीहरू सत्तासीन प्रधानमन्त्रीको विरोधमा उत्रिएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। संसद विघटन विरुद्ध आइतबार काठमाडौँमा जनता समाजवादी पार्टी जसपा नेपालले विरोध प्रदर्शन गरेको छ। संसद भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गर्दै जसपाले रत्नपार्क शान्ति बाटिकाबाट सुरु गरेको जुलुस पुतली सडक हुँदै पुनः शान्ति बाटिकामै पुगेर कोण सभामा परिणत भएको थियो। विरोध प्रदर्शनमा जसपाका वरिष्ठ नेताहरू डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, अशोक राई लगायतले सम्बोधन गरेका थिए। प्रदर्शनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजा ज्ञानेन्द्रले पनि चुनाव घोषणा गरेको र आफूहरू नगएको स्मरण गराउँदै काङ्ग्रेसलाई ठूलो दल हुने आश नगर्न सुझाए। उनले सरकारको असंवैधानिक कदम विरुद्ध सर्वोच्च अदालतको आदेश नआउने बताए। म चाहिँ ढुक्क छैन,
खास गरी हाम्रा काङ्ग्रेसका साथीहरूलाई अरू साथीहरूमा आग्रह गर्न चाहन्छु, न्यायालयको सम्मान गरौँ, हामीले आशा गरौँ तर ढुक्क नबनौँ, किन यसको ढाँचा परम्परावादी छ, प्रक्रियामुखी छ। त्यसैले सत्य र न्यायको पक्षमा फैसला हुन्छ भने ढुक्क हुने बेला छैन। त्यसैको निम्ति पनि, त्यही खबरदारी गर्नको निम्ति पनि, त्यो सर्वोच्च अदालतका न्यायाधीशको काममा पार्नको निम्ति पनि हामीले यो कार्यक्रम गरेको। जसपा नेता राजेन्द्र महतोले सरकारले पटक पटक प्रतिगमन गरेको टिप्पणी गर्दै अहिलेको प्रतिगमन केवल कुर्सीका लागि भएको बताए। उनले यस प्रकारको प्रतिगमन टिक्न नसक्ने भन्दै जनताको अधिकार नमिच्न र संविधानमाथि आक्रमण नगर्न सरकारलाई चेतावनी दिएका छन्। उनले ओलीले गरेको प्रतिगमनको सडकबाटै प्रतिरोध गर्नुपर्नेमा जोड दिए। यो प्रतिगमन कतिचोटि आइरह हो, नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो। संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले। यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के, अरे पहिले पनि गरेको हो। कतिचोटि गर्यो। पहिले त राजा महाराजाहरूले पनि प्रतिगमन गर्थे, अहिले नयाँ राजा महाराजाहरूले पनि प्रतिगमन भयो। अरे यही संविधान, जुन संविधानमा प्रतिगमन भयो, त्यो संविधान बनाउँदा पनि प्रतिगमन नै गरेका थियो। एक साता यता देशका विभिन्न स्थानमा जुलुस, विरोध प्रदर्शन र पुतला दहन लगायतका गतिविधि भइरहेका छन्। अहिले नेपालका 5 पूर्व प्रधानमन्त्री ओलीको कदमको विरोधमा छन्। नेकपाका पूर्व प्रधानमन्त्री त्रय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल, जसपाका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि ओलीको कदमको विरोधमा छन्। यसर्थ सत्तासीन प्रधानमन्त्री विरुद्ध नेपाली इतिहासमा पहिलो पटक 5 पूर्व प्रधानमन्त्री विरोधमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सङ्खुवा सभामा प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूह र नेपाल प्रहरीबीच गोली हानाहान भएको छ। विशेष चोराकीका आधारमा खटिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाको टोली चयनपुर 4 मैदानेमा पुगेपछि समूहका कार्यकर्ताले प्रहरीलाई लक्षित गरेर फायर खोलेका थिए। यसपछि प्रहरीले जवाफी फायरिङ गरेको। यस विषयमा थप जानकारी दिनका लागि हाम्रा सङ्खुवा सभाका सहकर्मी खेवाहाङ मेवाहाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खेवाहाङजी, हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। घटनाबारे थप जानकारी गराइदिनुहोस्। यो चाहिँ विप्लव समूह र प्रहरी बीचमा आज दिउँसो 3 बजे लगभग 3 बजेतिर जिल्ला प्रशासन कार्यालयका प्रमुख अधिकारीको अनुसार, जानकारी अनुसार दिउँसो 3 बजेतिर चाहिँ चैनपुर नगरपालिका, सङ्खुवा सभाको चैनपुर नगरपालिका 4 नम्बर वडाको मैदानी क्षेत्रमा चाहिँ विप्लव समूहका जिल्ला इन्चार्ज युवराज राई सहितको 3 जनाको समूहले चाहिँ लुकेर बसिरहेको अवस्थामा गस्तीमा रहेका प्रहरीलाई चाहिँ केही राउन्ड गोली प्रहार गरेको र प्रहरीले पनि केही राउन्ड 6 राउन्ड जति गोली चाहिँ प्रहार गरेको भन्ने जानकारीमा छ। र यो भन्दा अगाडि विप्लव समूहले 2 पटक गरिसकेको थियो। यो तेस्रो पटकको मैदानमै भएको घटना र सङ्खुवा सभाको केसलाई हेर्दाखेरि जिल्लामा विप्लवहरूको सक्रियता बढिरहेको र यसमा पनि प्रहरी प्रशासनबाट पनि एकदमै बढी नै यसको लागि अगाडि बढिरहेको जानकारीमा छ। सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रोको कार्यालय अनि निर्माणाधीन अरुण तेस्रोको जुन निर्माण भइरहेको ठाउँमा पनि पटक पटक विप्लवले आक्रमण गरिरहेको अवस्था हो। गत वर्ष सिलिचोङ गाउँपालिकाको 1 नम्बर वडा सिसुवा खोलामा पनि दोहोरो भिडन्त भएको थियो र त्यो सँगसँगै जिल्लामा विप्लवको यस्ता खालका एक्टिभिटिजहरू एकदमै बढिरहेको अवस्था छ। आजको अवस्थामा 3 जना जो विप्लव समूहका थिए गोली चलाउने, उनीहरू 3 जना फरार रहेको जानकारीमा छ। गोली चल्दा घाइते भएको कोही छ कि छैन? के छ स्थिति त्यसको चाहिँ? गोली चल्दा घाइते भएको भन्ने अहिले जानकारीमा छैन। हामीलाई जानकारी भएअनुसार गोली चल्दा खेरि सामान्य फायरिङ मात्रै भएको हुनाले त्यति भर्खरै पनि यहाँले भनिसक्नु भएको छ कि यो तेस्रो घटना हो। यसर्थ पनि यो सरसर्ती हेर्दाखेरि सङ्खुवा सभामा विप्लवको गतिविधि बढ्दै गरेको देखिन्छ। सुरक्षा सतर्कता अहिले यो गतिविधि बढिसके पछाडिको अवस्था कस्तो छ? एकदमै प्रहरीको सुरक्षा सतर्कता र जिल्लामा विभिन्न ठाउँमा बिओपीहरू खडा गरेर विभिन्न स्थानमा
नेपाली सेना अनि सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि एकदमै बढी सक्रियता देखिन्छ पछिल्लो समयमा। यो विप्लवको बढी नै विप्लव समूहको बढी यो भइसके पछाडि ठाउँ ठाउँमा एकदमै सक्रियताका साथ प्रहरीहरूले पनि सुरक्षा सतर्कता अपनाएको देख्न सकिन्छ। यसै सन्दर्भमा पनि सुरुमा जुन घटना घट्यो त्यस लगत्तै हो विशेष गरी कडा गर्न पर्ने, त्यस लगत्तै फेरि दोस्रो घटना अहिले आएर तेस्रो घटना घटिराख्दाखेरि जे जति मात्रामा प्रहरीहरूलाई खटाइएको छ यो अपर्याप्तता हो, त्यही नै भन्न सकिन्छ। अपर्याप्त भन्दा पनि त्यो विशेष गरी चाहिँ यो भौगोलिक हिसाबले त्यो मैदाने भन्ने क्षेत्र भौगोलिक हिसाबले पनि अलिकति उल्टो परेको ठाउँ, त्यो ठाउँमा सुरक्षा कर्मीहरू कमै पुग्छन् र पुग्दा पनि प्राय यस्तै घटनाहरू भइरहेको अवस्था हो गत समयको हेर्दा पनि र पछिल्लो समयमा पनि। र अलि धेरै अपर्याप्तता भएको कारणले पनि हुन सक्छ, किनभने त्यो ठाउँमा प्रहरीको चौकीबाट प्रहरीको इलाका प्रहरी कार्यालय चैनपुरबाट पनि प्रहरीहरू पुग्नको लागि समय लाग्ने र समयमा गस्तीमा जाँदा पनि यस्ता घटनाहरू दोहोरिरहेका हुन्। हस्, जानकारीका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सङ्खुवा सभाबाट हाम्रा सहकर्मी खेवाहाङ मेवाहाङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। सङ्खुवा सभामा प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूह र नेपाल प्रहरी बीच आज दिउँसो गोली हानाहान भएको थियो। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। केही समय अगाडि पनि सप्तरीमा प्रेसर कुकर बम फेला परेको थियो, तर त्यो कसले राखेको भन्ने विषयमा जानकारी भइसकेको छैन। तर अहिलेको अवस्थालाई हेर्ने हो भने सङ्खुवा सभामा यो तेस्रो घटना हो र हाम्रा सहकर्मीसँग कुराकानी गरे अनुसार त्यहाँ प्रहरीलाई पनि धेरै सङ्ख्यामा प्रहरी खटाइएको छ, सुरक्षा व्यवस्था कडा पारिएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले हाम्रा संवाददातासँग कुराकानी गऱ्यौँ। हामी यति बेला सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। शुक्रबार नियुक्त भएका नेपाल सरकारका नवनियुक्त मन्त्रीहरूले सरकारको मुख्य काम प्रतिनिधि सभाको निर्वाचन गर्ने रहेको बताएका छन्। आज आफ्नो मन्त्रालयमा जिम्मेवारी सम्हाल्दै सरकारले घोषणा गरेको प्रतिनिधि सभाको निर्वाचन सफल पार्नु तथा देशमा स्थिरता स्थायित्व कायम गर्न सरकारको प्रमुख कार्यभार रहेको बताएका हुन्। एक रिपोर्ट। नवनियुक्त मन्त्रीहरूले आफूले पाएको जिम्मेवारी इमानदारिताका साथ पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। आफ्नो जिम्मेवारी सम्हाल्दै उनीहरूले सरकारले लिएको लक्ष्य पूरा गर्न प्रतिबद्ध भएर लाग्ने बताए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले देशको राजनैतिक प्रणालीलाई बचाउनका निम्ति आफू सरकारमा आउन परेको बताए। देशको राजनैतिक प्रणाली नै धराशायी भई अराजकतातर्फ जाने सम्भावना भएकाले देशको प्रणालीलाई बचाउनका निम्ति आफू मन्त्रीको रूपमा मन्त्रालयमा आउन परेको बताए। मन्त्री रायमाझीले राजनैतिक प्रणालीलाई निरन्तरता दिनका लागि र देशमा स्थिरताका लागि मध्यावधि निर्वाचनमा जानु अनिवार्य आवश्यकता रहेको बताए। यस्तै मन्त्री रायमाझीले कुनै पनि वैदेशिक लगानीलाई अस्वीकृत गर्न नहुने भन्दै एमसीसीलाई लागू गरेर अगाडि बढ्न पर्ने बताए। हामी मध्यावधि चुनावमा जाँदैछौँ, हामीले त्यो चुनाव पनि सम्पन्न गर्नुपर्नेछ। अब चुनावमा जानुको मतलब अब सरकारमा सडकमा लगेर लावारिस गराउने कुरा पनि भएन। सरकारलाई पनि सम्हाल्नु पर्यो, देशका चाहिँ विकास निर्माण र समृद्धिका कामलाई पनि अब भइरहेका कामलाई निरन्तर दिने र नयाँ कामलाई पनि अगाडि बढाउने कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले यो दुवै जिम्मेवारी हामीले सम्हाल्नुपर्छ र दुवै जिम्मेवारी को नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रालय बन्द गरेर चाहिँ अब चुनावतिर लाग्ने कुरा त भएन नि। सिस्टमलाई त चाहिँ फेरि निरन्तरता दिनु पर्यो। एकातिर सिस्टमलाई निरन्तर दिने, अर्कोतिर फेरि राजनीतिक व्यवस्था र देशको राजनीतिक स्थिरताको लागि पनि फेरि हामीले निर्वाचन जानुपर्ने अनिवार्य आवश्यकता छ। निरन्तरतामा हो अहिले अब काम चलाऊ भन्ने कि अब यो निरन्तरताको भन्ने यो विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन। शहरी विकास मन्त्री प्रभु शाहले पनि सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको बताए। शहरी विकास मन्त्रालयले निर्वाचन केन्द्रित काम गर्ने उनको भनाइ छ। यस आर्थिक वर्षको बजेट आइसकेको र मन्त्रालयले पनि कार्यक्रम निर्धारण गरिसकेको अवस्थामा मन्त्रालयले त्यसैलाई प्रभावकारी रूपमा अगाडि बढाउने मन्त्री शाहले बताए। सरकारको मुख्य कार्यभार निर्वाचन प्रभावकारी बनाउन पर्ने भएकाले तोकिएकै समयमा निष्पक्ष रूपमा निर्वाचनमा केन्द्रित हुने मन्त्री शाहको भनाइ छ। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर काम गर्न अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ र निर्धारित कार्यक्रमहरू बनिसकेका छ, त्यसले प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ।
भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यसमा हामी केन्द्रित हुन्छौँ। खानेपानी मन्त्री मणिचन्द्र थापाले देशको समृद्धि, स्थायित्व र स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजान कोसिस गरिरहेको बताए। उनले स्थिरता र समृद्धिको वाहकका रूपमा स्थायी सरकार बनाउन जरुरी रहेको पनि बताए। मेरो तर्फबाट कुनै पनि बिना दबाव र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान हो र समस्याको चाहिँ समाधान हो। समस्यालाई नबदलाउनु, समस्याको समाधान गर्नु, त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ त्यसको विचार मात्र राख्छु होइन, मैले आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने वातावरण चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले सरकारमा रहेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु आफ्नो उद्देश्य नभएको बताए। मन्त्री ढकालले स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्ने राजनीतिक उद्देश्य नराखेको बताए। राज्यलाई दोहन गरेर राज्यबाट के पाउँछु भन्दा पनि राज्यलाई समृद्ध बनाउन तर्फ सबैले सोच्न पर्ने पनि मन्त्री ढकालले बताए। राज्य दोहन गरेर राज्यबाट मैले के पाउँछु भन्ने कुरा भन्दा राज्यलाई समृद्ध बनाउने कुरामा मेरो योगदान के हुन सक्छ र त्यो संस्थाको उपयोगिता कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलि बृहत बनेर सोचौँ। त्यो सोच्ने खालको सन्दर्भमा जोडकोडहरूमा सुरुमा कुराहरू नमिले पनि त्यही संस्थाको भविष्य राम्रो बनाउनका लागि दत्तचित्त भएर हामी समर्पित भएका छौँ भने अतिरिक्त स्वार्थबाट हामी कोही प्रभावित छैनौँ भने त्यसलाई राम्रो गर्ने कुरामा हाम्रो सङ्कल्प एकै ठाउँमा आउँछ र त्यसलाई हामी सुधारको बाटोमा चाहिँ लान सक्छौँ। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेल क्षेत्रका विज्ञ व्यक्तित्व र खेल क्षेत्रमा जीवन बिताएका खेलाडी र विज्ञसँग परामर्श गरेर खेलकुद क्षेत्रमा परिणाममुखी योजनाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरे। मैले धेरै कुरा राख्ने भन्दा पनि अब यो नामै युवा तथा खेलकुद मन्त्रालय छ र स्वाभाविक यो नामैले मन्त्रालयको नामले पनि युवा फोकस र खेलकुद फोकस यो मन्त्रालय हो भन्ने कुरा प्रश्न पार्छ। तसर्थ यो प्रारम्भिक अवस्थामा मैले धेरै कुरा राखेँ भन्दा पनि मन्त्रालय सचिवज्यू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूसँग र यस क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग र यस क्षेत्रका चाहिँ लामो यो क्षेत्रमा जीवनयापन गर्नुभएका अथवा बिताउनुभएका सम्पूर्ण खेलाडी, खेल क्षेत्रका व्यक्तित्वहरूसँग म परामर्श गरेर के गर्दाखेरि राम्रो भन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुन सक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ। म अहिले धेरै कुरा राख्ने भन्दा पनि सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनु पर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर म अगाडि बढ्नेछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले सबै नागरिकलाई निःशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। यस्तै कुनै पनि स्वास्थ्य सामग्री खरिदमा आफ्नो कार्यकालमा अपारदर्शी काम हुन नदिने पनि मन्त्री त्रिपाठीले बताए। खरिद प्रक्रियामा आफूलाई प्रभावित पार्न खोजे हस्ताक्षर नै नगर्ने समेत उनको भनाइ छ। किन हामी यस्तो रहस्यमय भाइरसको चपेटामा छन् जसको कम्पोजिसनदेखि लिएर त्यसका नेचर पहिलाउन सकिएको छैन, संसारले पहिलाउन सकेका छैन। भ्याक्सिनकै कुरा गर्ने भने त्यो भ्याक्सिनले के पार्ने प्रभाव के हो, त्यसको साइड इफेक्ट के हो, त्यो हेर्ने त बाँकी नै छ। तर जनतालाई हामी निःशुल्क भ्याक्सिन उपलब्ध गराउने अठोटका साथ अगाडि बढ्छौँ। पारदर्शी ढङ्गले कुनै पनि प्रोक्योरमेन्ट, कुनै पनि खरिद
कम्तीमा मेरो कार्यकालमा अब पारदर्शी ढङ्गले हुँदैन। चोट जसलाई जति लागोस्, समस्या जसलाई जति परोस्, प्रभावित जो जतिसुकै होस्, तर मेरो म ओम पनि लेख्दिनँ। ओम मेरो सिग्नेचर त परको कुरा हो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले समृद्ध नेपाल निर्माणका लागि ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न पर्ने बताए। कोभिडका कारण विदेशबाट फर्किएका ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न विभिन्न कार्यक्रमहरू ल्याउन पर्ने दायित्व मन्त्रालयको भएको बताए। मन्त्री अर्यालले रासायनिक मलको विषयमा किसानहरूको मागलाई सम्बोधन गरी सधैँका लागि समस्या समाधान गरिने पनि बताए। त्यसका लागि 7वटै प्रदेशमा 25,000 मेट्रिक टन क्षमताको रासायनिक मल भण्डारको स्थापना गर्ने समेत मन्त्री अर्यालले बताइन्। आज कोभिडबाट जुन मुलुकमा समस्या सिर्जित भएको छ, बेरोजगारी समस्या, हाम्रो हिजोको ऊर्जाशील जनशक्ति विदेश प्लान भयो। त्यो ऊर्जाशील जनशक्ति आज कोभिडको कारणले स्वदेश फिर्ता भइरहँदा हामीले त्यसको उपयोग कसरी गर्न सक्छौँ? कृषि क्षेत्रमा त्यो युवा पङ्क्तिलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ? यो हाम्रो निम्ति चुनौतीको विषय छ। हामीले यो कृषि क्षेत्रमा त्यो शक्तिलाई आकर्षित गर्ने प्रकृतिको कार्यक्रम ल्याएनौँ भने हामीले समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यसैले समृद्ध नेपाल निर्माण गर्नको निम्ति अहिले आफ्नो देशमा फर्किरहेका हाम्रा ऊर्जाशील जनशक्तिलाई कृषिमा आकर्षित गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि ल्याउन पर्ने छ र यो विषयमा हामीले ध्यान दिँदै कार्ययोजना बनाएर अगाडि बढ्न पर्ने एउटा परिस्थिति छ। अब दोस्रो कुरा, कृषिको एक खालका सम्भावना र समस्या दुवै छन्। अर्कोतिर पशुपक्षी क्षेत्रको पनि सम्भावना र समस्या फरक फरक प्रकृतिका छन्। यसलाई पनि हामीले यी छुट्टै छुट्टै अवसर र जुन समस्या छ त्यसको विश्लेषण गर्दै हामी कार्ययोजना बनाएर छलफल गरेर निकास दिने गरी अगाडि जानुपर्ने छ। यी विषयमा पनि हाम्रो ध्यान स्वभावैले जानेछ भन्ने लागेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गर्नु भएको थियो। केही नयाँ मन्त्री नियुक्त भएका छन् भने केहीलाई मन्त्रालय हेरफेर गरिएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि थप 481 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 731 जना निको भए। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु। उखुको मूल्य माग गर्दै आज पनि किसान सडकमा। सरकारले पीडा नबुझ्दा सडकमा आउन परेको गुनासो। र विभागीय टोली एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको सेमिफाइनलमा प्रदेश 2 र कर्णाली प्रदेश पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा एकै दिन 731 जनाले कोरोना जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,49,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 6 संक्रमितको मृत्यु भएसँगै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1825 पुगेको छ। आज मात्रै थप 481 मा कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 6 जनाले ज्यान गुमाएका छन्। एकै दिन 6 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1825 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,58,181 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रेसमिट मार्फत जानकारी दिएको छ। आइतबार नियमित भर्चुअल पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार गत बुधबार यता देशभर 25,743 पीसीआर परीक्षण भएको छ। गत बुधबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 25,743 पीसीआर परीक्षण भएको छ, जसमध्ये 2,945 परीक्षणमा संक्रमण पुष्टि भएको छ। 4,154 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। तर सोही अवधिमा संक्रमणका कारण 27 जनाको दुःखद निधन हुन पुगेको छ।
त्यसै गरी आइतबारसम्म देशभर 19,09,054 PCR परीक्षण भएको प्रवक्ता गौतमले जानकारी गराएका छन्। आइतबार देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 6,493 पुगेको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 731 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको सङ्ख्या 2,49,863 पुगेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6,493 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,416 जना हुनुहुन्छ। प्रदेश 1 मा 46, प्रदेश 2 मा 8, बागमती प्रदेशमा 2,577, गण्डकी प्रदेशमा 185, लुम्बिनी प्रदेशमा 185, कर्णाली प्रदेशमा 59, सुदूरपश्चिम प्रदेशमा 356 जना हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने सङ्क्रमितको दर 96.78%, सक्रिय सङ्क्रमित दर 2.51% र मृत्यु 0.71% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना सङ्क्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानसम्म पुगेको नेपाल बिस्तारै ओह्रालो लाग्दै आइतबार 40औं स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोभिड-19 को महामारीमा अग्रपङ्क्तिमा खट्ने स्वास्थ्यकर्मीको समस्या समाधानमा सरकारले गम्भीरता नदेखाएको भन्दै स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। कोभिड-19 संक्रमण भएका व्यक्तिको उपचारमा प्रत्यक्ष खट्ने स्वास्थ्यकर्मीका समस्या समाधान गर्न सरकारलाई पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको भन्दै स्वास्थ्य क्षेत्रमा क्रियाशील विभिन्न ट्रेड युनियन तथा पेशागत सङ्घ सङ्गठनहरू संयुक्त रूपमा आन्दोलनमा उत्रिएका छन्। स्वास्थ्यकर्मीहरूले आज माइतीघर मण्डलामा प्रदर्शन गरी समस्या समाधान गर्न माग पनि गरेका छन्। उखुको भुक्तानी माग गर्दै विभिन्न जिल्लाबाट काठमाडौँ आएका किसानहरू विगत 15 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। तर पनि सरकारले उनीहरूको भुक्तानी दिलाउन कुनै पहल गरेको छैन। यो बीचमा केही उद्योगीले किसानको खातामा रकम पठाएका छन्, तर सरकारले तोकेको भन्दा पनि कम दरमा भुक्तानी पाएको किसानहरूको गुनासो छ। त्यसैले सबै किसानको खातामा सबै भुक्तानी नपाउँदासम्म आन्दोलन जारी राख्ने किसानहरू बताउँछन्। एक रिपोर्ट। हलो, उखु र विभिन्न माग लेखिएका प्लेकार्ड लिएर विगत 15 दिनदेखि उखु किसानहरू आफ्नो पसिनाको भुक्तानी पाउने माग गर्दै केन्द्रीय राजधानीको माइतीघर मण्डलामा आन्दोलन गर्दै आएका छन्। विगत 7 वर्षदेखिको भुक्तानी मिल सञ्चालकहरूले नदिएपछि किसानहरू निर्णायक आन्दोलन गर्न भन्दै काठमाडौँ आएका हुन्। गत वर्ष पनि उनीहरूले यस्तै आन्दोलन गरेका थिए, तर सरकारको रोहबरमा किसान र उद्योगीहरूबीच 1 महिनाभित्र भुक्तानी दिने सहमति भएपछि किसान घर फर्किएका थिए। तर 1 वर्षसम्म पनि भुक्तानी नपाएपछि तिनै किसान फेरि काठमाडौँ आई आन्दोलन गरिरहेका छन्। 15 दिनसम्म आन्दोलन गर्दा पनि सरकार नसुने चाहिँ गरी बसिरहेको छ। किसानहरू आन्दोलन गरेको देखेपछि केही उद्योगीले किसानको खातामा रकम पठाउन थालेका छन्। तर सरकारले तोकेको मूल्यभन्दा पनि कम दरमा भुक्तानी पठाएको किसानहरूको गुनासो छ। उखु किसान सङ्घर्ष समितिका सदस्य माया शङ्कर प्रसाद यादवले सरकारले प्रति क्विन्टल 471 रुपियाँ 28 पैसा मूल्य तोकेको भए पनि उद्योगीहरूले 435 रुपियाँ मात्रै भुक्तानी दिएको गुनासो गर्नुभयो। सबै किसानले पाउनुपर्ने सम्पूर्ण भुक्तानी नपाउँदासम्म आन्दोलन जारी राख्ने पनि उहाँले बताउनुभयो। यो आन्दोलन आजको होइन, हामी 5 सालदेखि चाहिँ पीडित छौँ यो उद्योगपतिसँग। यो बार चाहिँ हामी आन्दोलन गर्ने, आन्दोलन गर्दाखेरि चाहिँ अलिअलि पैसा चाहिँ दिइहाल्ने। अहिले जुन यो आन्दोलन हाम्रो 15 दिनदेखि चलिरहेछ, त्यो यो सरकारले अहिले पनि कानमा तेल बसेर चाहिँ सुतिरहेछ। यसलाई यो पनि थाहा छैन कि हाम्रो रेट कति हो। हाम्रो चाहिँ 471 रुपियाँ 28 पैसा पाउनेमा अहिले आजको डेटमा हिजो अस्ति पनि उद्योगपतिले हालिरहेछ भने 435 रुपियाँ मात्र हालिरहेछ। यो 36 रुपियाँ 28 पैसा कहाँ गयो, कसले एक गर्यो, यो कहाँ छ? अहिले अख्तियार कहाँ छ? यसले चाहिँ लुटिरहेछ, किसानलाई ठगिरहेछ। चाहिँ यसलाई त अख्तियार लाग्नु पर्यो। जबकि हाम्रो चाहिँ रेट नै 471 रुपियाँ 28 पैसा हुनुपर्नेमा चाहिँ यसले 435 रुपियाँ मात्र दिइरहेछ। त्यो सरकारले आफ्नो रेट जुन तोकिया छ यो यकिन छ कि छैन? म कृषि मन्त्रालयसँग सोध्न चाहिरहेको छु तपाईँहरूको मार्फत कि हाम्रो किसानलाई यहाँ आएर भनिदिनु पर्यो कि 471 रुपियाँ 28 पैसा उद्योगपतिसँग पाउने हो कि हामी 435 रुपियाँ पाउने हो।
चिनी उद्योगीहरूबाट उखु किसानहरूले करिब 90 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। विगत 7 वर्षदेखिको भुक्तानी पाउन बाँकी रहेको आन्दोलनमा सहभागी किसानहरूले बताएका छन्। आफूहरूले दुःख गरेर उब्जाएको उखुको भुक्तानी नपाउँदासम्म आन्दोलनलाई जारी राख्ने किसानहरूले बताएका छन्। हामीसँग अरू कुनै विकल्प छैन, सरकार भेट्दैन, उद्योगपति भेट्दैन। त्यही भएर हामीको टाइम निश्चित छैन, समय सीमा निश्चित छैन। जबसम्म हामीहरूले आफ्नो पैसा र अरू सबै साथीभाइ किसानको पैसा पाउँदैन भने यो सडकको त कुरै छोडिदिनु। यो सरकारलाई, यो उद्योगपतिलाई र त्यही दलाललाई शक्ति छ भने हामीलाई मारेर घर पठाइदियोस्, हामी यहाँबाट जानेवाला छैन। यो हाम्रो आन्दोलन अनिश्चितकालीन हो। हामीले आगो छल्काइदिया छौँ, पीडित दुखित हैन भएको किसानहरूको लागि यो बाटो खुलेको छ। यो कहिले पनि रोक्दैन। जबसम्म यो अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि अत्याचार भइरहन्छ, तबसम्म यो आन्दोलन जारी रहन्छ। आन्दोलनरत किसानहरूले सरकार तिमी कहाँ छौ, हामी किसान यहाँ छौँ, हाम्रो आन्दोलन जारी छ, किसान मार्न पाइँदैन, हाम्रो रकम भुक्तानी गर, किसानलाई क्षतिपूर्ति देऊ लगायतका नारा समेत लगाएका थिए। अति विपन्न वर्गका भूकम्प प्रभावितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ओखलढुङ्गाले निःशुल्क घर निर्माण गरिदिएको छ। भूकम्प गएको लामो समयसम्म पनि घर निर्माण गर्न नसकेका र सरकारी अनुदान समेत लिन नसकेका प्रभावितका लागि प्राधिकरणले घर निर्माण गरिदिएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लामो समयसम्म घर निर्माण गर्न नसकेका नागरिकको खोजी गरी घर निर्माण गरिदिएको छ। प्राधिकरणले जोखिमयुक्त वर्गभित्र पर्ने ज्येष्ठ नागरिक, एकल महिला तथा अशक्त अपाङ्गता भएका नागरिकहरूको पहिचान गरेर घर निर्माण गरिदिएको हो। आर्थिक अवस्था कमजोर भएका तथा सरकारी अनुदान लिन नसकेका भूकम्प प्रभावित घर पाएपछि खुसी भएका छन्। म नसक्ने अशक्त थिएँ, घर लडिरहेको थियो सर। अनि त्यहाँबाट चाहिँ नि म उँधोपट्टि त्यस्तो हालेर चाहिँ त्यहाँ सुतिरहेको थिएँ। अनि सदस्य अनि उहाँ बुनुहरू सबै लागेर चाहिँ नि यति बास बनाइदिनु भएछ मलाई बस्नलाई चाहिँ। अनि सब आनन्द भएछ सर। बाँचुन्जेललाई अब मरेपछि भनेको त के हो, बाँचुन्जेललाई खानालाई बस्नलाई ढुक्क भयो सर। भूकम्प गएको 6 वर्ष पुग्न लाग्दा समेत घर बनाउन नसकेर झुपडीमा बस्दै आएका नागरिकलाई पुनर्निर्माण प्राधिकरणबाट खटेका डकर्मी तथा सिकर्मीले निःशुल्क घर निर्माण गरिदिएका हुन्। आवश्यक काठपात जोहो गरेका जोखिमयुक्त वर्गका प्रभावितहरूलाई उडा तहमा खटेका प्राविधिकहरूको प्रत्यक्ष निगरानीमा घर निर्माण गरिएको हो। हामीले यहाँले कर्मी सहयोग गरिदियो, सामानहरू उहाँ आफै जुटाउनु भयो। अनि त्यसपछि उहाँको कर्मीले हामी केही दिनु परेन, उहाँको खाजासाजा खुवाएर काम सम्पन्न गर्नुभएको छ। यहाँलाई आंशिकको घर हो यो सर। यसलाई पूर्णमा हामी प्रक्रियामा पठाइदिएको छ। अहिले अब पूर्णबाट परेर आउँछ अनि त्यसपछि उहाँले 3 लाख पैसा रकम पाउनुहुन्छ। पुनर्निर्माण प्राधिकरणले भूकम्पपछि झुपडीमा बस्दै आएका जोखिमयुक्त वर्गका नागरिकको खोजी गर्न सामाजिक परिचालन गरेको थियो। उनीहरूले स्थानीय तहसँगको सहकार्यमा वडाभित्रका ज्येष्ठ नागरिक, ज्येष्ठ एकल महिला तथा अशक्त अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरेका थिए। यो वार्डमा यति छन् भनेर ओडाबाट सिफारिस भयो। ओडाले सिफारिस गरिदिनु भएअनुसार हामीले सिफारिस पुनर्निर्माण प्राधिकरणमा समावेश गऱ्यौँ। अनि हाम्रो नगरपालिकामा अब भूकम्प प्रतिरोधी घर हाम्रा राष्ट्रिय पुनर्निर्माणका डकर्मीहरू हुनुहुन्छ। 12 जना हुनुहुन्छ हाम्रो नगरपालिकाभरि। एउटा वार्डको 1 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब जोखिम वर्गका घरहरू खोजेर हामीले सिफारिस गरेपछि यो घर बनाउनु पर्ने, यो समयमा यो घरमा बनाउने भनेर हामीले छलफल गऱ्यौँ। जिल्लाको सिद्धिचरण नगरपालिकामा हालसम्म जोखिमयुक्त वर्गका 11वटा घर निर्माण भइसकेका छन् भने 5 घर निर्माणाधीन छन्। यी बाहेक अन्य 50वटा घर निर्माणको चरणमा छन्। जिल्लाभरिमा करिब 35 भन्दा बढी अति विपन्न परिवारका लागि घर निर्माण गरी हस्तान्तरण गरिसकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ओखलढुङ्गाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। पश्चिम नवलपरासीमा भूमाफियाहरूको बिगबिगी बढेको छ। पश्चिम नवलपरासीमा वर्षौंदेखि जोतभोग गर्दै आएका किसानको जग्गा लालपूर्जा भूमाफियाको नाम हुँदा सुनौलवासी चिन्तित भएका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
पश्चिम नवलपरासीमा वर्षौंदेखि जोत भोग गर्दै आएका किसानको जग्गा भूमाफियाहरूको नाममा लाल पूर्जा भेटिएको छ। माफियाहरूको नाममा लाल पूर्जा त छ, तर कुन जग्गा आफ्नो नाममा दर्ता गराएको हो यकिन गर्न नसकी नापी तथा मालपोत कार्यालय धाइरहेका छन्। दशकौंदेखि आफूले भोग चलन गर्दै आएका सुनवलका किसानहरू आफ्नो जग्गा किनबेचको चर्चा चल्न थालेपछि मात्रै थाहा पाएका छन्। यही कित्ताको यही मात्रै आउँछ। अरू अझै त जुन सालदेखि हामी जोतकोड गरेर अझै त्यो सालदेखि अझै त्यो तिनी मान्छेको मुखै देखेन, खालि कानले मात्रै सुनेछौँ। अनि त्यहाँबाट गयो श्रेष्ठता निकाल्दा, त्यही श्रेष्ठता हो कि वार्ड नम्बर 3 घरवास यहीँ छ, तर त्यो मान्छे छैन। लाल पूर्जा उनीहरूको नाम उनीहरूको नाममा छ। खेत हामी जोतिया छौँ, लाल पूर्जा उनीहरू जोतिया छन्। अझैसम्म मुख देखा छैन। सुनवल अस्नवयाका करिब 40 घर परिवार हाल उठीवास हुने हो कि भन्ने त्रासमा परेका छन्। भूमाफिया पीडितहरूका अनुसार 2032 सालमा सो स्थानमा कुनै किसिमको जोतभोग थिएन। स्थानीयहरू सोही स्थानमा खोला खप्रा भएको स्थानमा आफूहरू मेहनत गरी खेतीयोग्य जमिन बनाएका हुन्। आफूहरू 3 लाखसम्म दिलाइदिने शर्तमा जग्गा जोतभोग छोडेर किर्ते जग्गा धनीसँग मिल्न प्रलोभन सहितको दबाब दिएको पीडित बताउँछन्। हामीलाई त अब खै अब जग्गा गर्ने हामीले लाल पूर्जा निकाल्ने औरीले हो कि होइन। अब त जुन निकाल्ने मान्छेलाई थाहा पनि छैन त्यसको जग्गा मेरो जग्गा यहीँ छ, कहाँसम्म छ भने त्यसलाई थाहा पनि छैन। अब के गर्न पर्यो? अब हामीलाई त न्याय चाहियो नि हजुर। हाम्रो त अन्त जग्गा पनि छैन, यति नै हो जग्गा पनि। एउटा बस्ने बास पनि हाम्रो छैन, त्यो पनि त्यस्तै छ लफडै। अब अस्ति आएर अब कोहीले 1 कट्ठामा मिल्ने भन्ने, कोहीले वडा अध्यक्षले आएर हामीलाई होइन तिमीहरूलाई 3-3 लाखमा मिल, मैले त्यहाँ सबैलाई छलफल गर्दाखेरि यस्तो यस्तो गरेर मैले 3 लाखमा दिने गराएको छु हजुर तिमीहरूलाई, ल 3 लाखमा मिल, नआए भने मलाई जेल लाने भयो भन्नु वडा अध्यक्ष पनि आउने। न्यायका लागि स्थानीय सरकारसँग गुहारा समेत सुनवाई नभई उल्टो मिल्न दबाब दिएको स्थानीय बताउँछन्। कुल 40 बिघा दर्ता भएको जग्गा रहेकोमा हाल 10 बिघा जमिन गैर जोत भोगका 7 जना व्यक्तिको नाममा लाल पूर्जा रहेको भेटिएको स्थानीयको दुखेसो छ। बाढी पीडितको नाममा लिए कि अथवा केका नाममा लिए, बुटोलतिर बसेर अनि त्यति बेलाको व्यवस्था त्यस्तै थियो, त्यस्तै खालको कर्मचारीलाई प्रयोग गरेर अनियमित ढङ्गले जग्गा धनी उनले लिएका छन्। पूर्जा उनको हातमा छ, तर जोतभोग उनले गरेका छैनन्। जग्गा कहाँ छ भन्ने कुरो उनलाई थाहा छैन। र मैले उनलाई त्यही भनेको छु, मैले किमार्थ ती जसले जोतभोग गरेको छ उनीहरूलाई अगाडि नल्याएसम्म मैले यो जग्गाको कुनै पनि सिफारिस गर्नेवाला छैन। 4 किल्ला प्रमाणित पनि म गर्दिन्न, बिक्री गर्नको लागि घरघोट बाटोको सिफारिस पनि म दिन्न। दशकौंदेखिको जोत भोग लत्याई कर्मचारी, भूमाफिया तथा राजनीतिक आवरणमा लुकेका बिचौलियाका जालमा सोझा भूमिहीन परेका छन्। यी समस्या समाधानका लागि स्थानीय निकायले प्रभावकारी भूमिका खेल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नेपालमा लोपोन्मुख जातिमध्ये कुसुन्डा जाति पनि एक हो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कुसुन्डाको सङ्ख्या 273 रहेको छ। तर पछिल्लो समयको अध्ययन अनुसार कुसुन्डाको सङ्ख्या घटेको उल्लेख गरिएको छ। कुसुन्डा जातिलाई आफ्नो भाषा संस्कृति जोगाउने भन्दा बास जोगाउने चिन्ताले पिरोल्न थालेको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। दाङको घोराई उपमहानगरपालिका 18 निवासी 86 वर्षीय प्रेमबहादुर कुसुन्डा 70 वर्ष पहिले आफ्ना बुबा आमासँग जङ्गलमा बस्दै आएका थिए। जङ्गलमा बस्दा पनि स्थायी रूपमा एक ठाउँ नबसेको उनी बताउँछन्। जङ्गलमा बस्दा गाउँघरतिरबाट लिएको चामल भए खाने, नत्र जङ्गलमा पाइने तरुलहरू खाने गरेको अनुभव उनले सुनाए। विगत सम्झिँदै उनले अहिले आफ्नो समुदायका मानिस कम भएको बताए। भाषा संस्कृतिसँगै बस्ने ठाउँकै अभाव हुँदा यो समुदाय नै लोप हुन सक्ने उनको आशंका छ। म अहिले 86 वर्ष भयो। हाम्रो बाबुको पालिमा बस्छु, हामी बस्छौँ बस्छ। जङ्गलमा के गर्ने, के अरे एक ठाउँ बस्छौँ, कहिले कता होइन। 10 दिनमा सरी घर जानु जङ्गलमा जाँदाखेरि अब अहिले यो खोलामा यो चाहिँ के भन्छ, यो कट्टु खोला चाहिँ नै कति बस्यो खुब बस्यो भने 8-10 दिन 10-15 दिन बसिन्छ।
10 दिन बसेर त्यसमा अन्त सर्ने फेरि खाने त अब यस्तै हो अब यस्तै चाहिँ गाउँबाट उठाएर चाहिँ सिटा चाम्लोहरू उठाएर खाने नै भने त्यो घर छैन भने यस्तो चाहिँ तौल हुन्छ टेकुना हुन्छ गुटा हुन्छ त्यो खाएर पनि के अरे बस्नुपर्छ। लोपोन्मुख कुसुन्डा जातिहरू दाङ, गोर्खा, तनहु, पाल्पा, अर्घाखाँसी, कपिलवस्तु, प्युठान, रोल्पा, सल्यान र सुर्खेत जिल्लामा बसोबास छ। अहिले कुसुन्डा जाति वनमा फेरन्ते जीवन बिताउँदैनन्, सबै गाउँमा बस्न थालिसकेका छन्। गाउँको बसाइसँगै उनीहरूको भाषा, संस्कृति, संस्कार पनि हराउँदै गइरहेको छ। विश्वमा रहेका मानव जातिमध्ये कुसुन्डा जातिको भाषा कसैसँग मिल्दैन, तर अहिले उनीहरूको भाषा बोल्ने एकजना मात्रै छन्। यो अरू जातिसँग कसैसँग विश्वमा कसैसँग पनि एउटा शब्द पनि नमिल्ने, भाषा नमिल्ने आफ्नै छुट्टै खालको पहिचान बोकेको चाहिँ जाति हो यो कुसुन्डा भन्ने। भाषाहरू म 9 वर्षको उमेर हुने बेला मेरो बुवा बित्नुभयो, त्यस कारणले गर्दा हाम्रो भाषा, धर्म, संस्कार सब लोप हुँदै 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 अब यो मृत्यु अवस्थामा हो। यो अहिले चाहिँ भाषा बोल्ने पनि एकजना मात्रै हुनुहुन्छ, अरू 2 जना हुनुहुन्थ्यो नेपालमा। नेपाल सरकारले 28 जना भाषा बोल्ने भनेर चाहिँ 2068 सालको चाहिँ तथ्याङ्कमा लेखेको छ। त्यो छैन, कहीँ पनि छैन, कुनै ठाउँमा पनि छैन। 2 जना मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ 1 जना बित्नुभयो, 1 जना मात्रै हुनुहुन्छ। दाङमा ऐलानी जग्गामा बस्दै आएका कुसुन्डा समुदायका मानिसहरू कति बेला यहाँबाट हट्न पर्ने हो भन्दै चिन्ता व्यक्त गर्छन्। कसरी अब एकजुट भएर अब सबै एकै ठाउँमा अब बसी जस्तो बास राम्रो बस्दा राम्रो हुन्छ कि होइन, बस्दा अब बोलीचाली यताउता त्यो हुँदै गयो भने अब सबै एकजुट भएर त्यसरी भयो भने चाहिँ लोप नहोला। अब एउटा चाहिँ अब उता कता छ, अर्को चाहिँ कता कता छन्, अनि एउटा घर यहाँ छ, अर्को घर चाहिँ अब टाढे, कोही पहाड कोही कता अब टाढे हुनाले त्यही भएर नि अलि लोप भयो जस्तो लाग्छ। सिक्ने त अब लेखेर राखेको छौँ कि अब त्यो चाहिँ भइरहेछ। सरकार तर्फबाट अब जग्गा त भइसक्यो त अब आफ्नो नामको भए पनि राम्रो हुन्थ्यो। पछिल्लो समय कुसुन्डा जातिको भाषा मात्रै नभई संस्कार, संस्कृति हराउँदै गएको छ। कुसुन्डा जातिले लगाउने कपडा र गरगहना हिजो आज चलनमा नभएको कुसुन्डा भाषा शिक्षक उदय आलेले बताउँछन्। पूजापाठहरू पनि उनीहरूको जुन वनदेवीको पूजा गर्ने, पितृ पूजा गर्ने गर्थे, त्यो पनि हो पुरानो पुस्ताको अब ज्ञानी मैयासम्मले त गर्नुभयो पितृ पूजाहरू। त्यसपछिका अब अहिले नयाँ पिँढीहरूलाई त थाहै पनि छैन। अब जस्तो वनमै नबसे हुनाले वनदेवीको वर्षमा एकपटक पूजा गर्ने चलन हुन्थ्यो, त्यो पनि एउटा उनीहरूको संस्कार हो, संस्कृतिभित्र पर्छ। त्यो पनि अब अहिले लोप भइसक्यो। लगभग संस्कार चाहिँ यो संस्कृति चाहिँ उनीहरूको एक किसिमको अस्तित्वमा छैन। भाषा, संस्कृति र परम्परा बचाउन कुसुन्डा समाज लागि परेको छ। सबै कुसुन्डा जातिको एउटै एकीकृत नमुना बस्ती बनाएर भाषा, संस्कार बचाउन सरकारी पहल चाहिने उनीहरूको माग छ। लोपोन्मुख कुसुन्डा जातिको संरक्षणका लागि सबै सरकारवालाले उचित कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। म्याग्दीका धवलागिरी 37 मेगावाटको अप्पर म्याग्दी जलविद्युत आयोजना निर्माणको तयारी, आयोजनाको विस्तृत अध्ययन सम्पन्न। र विभागीय टोली एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको सेमिफाइनलमा प्रदेश 2 र कर्णाली प्रदेश पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। म्याग्दीको धवलागिरी गाउँपालिका 4 मा 37 मेगावाट क्षमताको अप्पर म्याग्दी जलविद्युत आयोजना निर्माणको तयारी भएको छ। हाइड्रो एम्पायर प्राइभेट लिमिटेडले निर्माण गर्न लागेको आयोजनाले विस्तृत अध्ययन सकेर पहुँच मार्ग निर्माण सुरु गरेको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा विवादले प्रदेश सरकार संकटमा, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव, प्रदेश सभाको हिउँदे अधिवेशन माघ 7 लाई बोलाइयो। प्राप्त जिम्मेवारी इमानदारीताका साथ पूरा गर्ने नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता, प्रतिनिधि सभाको निर्वाचन पहिलो प्राथमिकतामा रहेको दावी। 5 पूर्व प्रधानमन्त्री सरकार विरोधी आन्दोलन गर्दै सडकमा, संसद विघटनको विरोधमा जसपाले गरे प्रदर्शन,
असंवैधानिक कदम खारेज गर्न माग। उखुको मूल्य माग गर्दै आज पनि किसान सडकमा, सरकारले पीडा नबुझ्दा सडकमा आउन परेको गुनासो। र विभागीय टोली एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको सेमिफाइनलमा प्रदेश 2 र कर्णाली प्रदेश पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।